हे साथीहरु, हजुरलाई मेरो ब्लगमा धेरै स्वागत छ। म चाहिँ हजुरलाई मेरो ब्लगमा धेरै स्वागत गर्दैछु र मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु। म चाहिँ यहाँ भोइस चलाएर रमाउँदै छु र मान्छेहरु बिहामा रमाउँदै छन्। अब हजुर कमेन्टमा भन्नु आज म कहाँ आएकी छु भनेर। हजुरले हेरिसकेपछि कमेन्टमा आएर भन्नु होला कि आज म कहाँ आएकी छु भनेर। अब हल्का अगाडि हजुरले थाहा पाइसक्नु भयो होला। अब म पनि भनिदिन्छु हजुरलाई, म चाहिँ इट्टाभट्टी आएकी छु किनकि आज मेरा घरकाले मलाई चटपटे खान नदिएर म चाहिँ इट्टाभट्टीमा इट्टा बनाएर चटपटे खानका लागि आएकी छु। अनि हेर्नुस्, त्यहाँ मान्छे इट्टा पार्दैछ। विश्वास नलागेपछि हजुर हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुस् त, मान्छे इट्टा बनाउँदैछ। अनि म चाहिँ त्यहाँ हेर्नुभयो। अब म हजुरलाई हेर्नुस्, इट्टाहरू उहाँ दाइले बनाइरहनु भएको छ। त्यहाँ ती दिदीले पनि इट्टा बनाउँदै हुनुहुन्छ। चाहिँ यहाँ टाढासम्म पुरै इट्टाभट्टीले गरेको छ। अनि यहाँ उता पनि इट्टाभट्टी छ। यहाँ चाहिँ बिहा चल्दैछ नजिकैमा। अनि मेरो घर चाहिँ यहाँनिर छ, यहाँबाट अहिले देखिँदैन। त्यो वाइट कलरको देखिन्छ, त्यो चाहिँ मेरो घर हो साथीहरू, हेर्न सक्नुहुन्छ। त्यो वाइटवाला मेरो घर हो। म त्यहाँबाट यहाँ आएर भिडियो बनाउनको लागि हजुरले हेर्नु होला भनेर मैले हजुरका लागि यो भिडियो बनाएको हो। त्यो चाहिँ इट्टाभट्टी हेर्नुहोस्। हजुरले अब जो सहरमा बस्नुहुन्छ तिनीहरूका लागि बनाएको भिडियो हो यो। गाउँमा बस्ने मान्छेले त देखिरहेको हुन्छ इट्टाभट्टी। अनि यो चाहिँ मेरो महल जस्तो घर, देखेपछि नढल्नु होला। अम्बानी पनि फेल पर्छ मेरो घर देखेपछि त। मेरो कुरा सुनेर म आफै हाँस्दैछु साथीहरू। यो चाहिँ मेरो अम्बानीको भन्दा पनि खतरा घर। अम्बानी यो घर देखेपछि ढल्छ र अरू मान्छे पनि ढल्छन्। मेरो जति ठुलो घर कसको पनि छैन। र यो चाहिँ साँच्ची भन्नु भने चाहिँ मेरो घर होइन, यो चाहिँ अरूको घर हो। मैले चाहिँ अरूसँग हल्का मजाक गरेको। र मैले चाहिँ अघि बिहामा गएर आइसकेँ र मान्छेहरूले बिहामा नाच्दैछन्। अनि म चाहिँ यहाँ भैँसी चराएर रमाउँदैछु। भैँसीले चाहिँ भाग्न आँटिसक्यो। म चाहिँ भैँसीलाई छोप्न गएँ साथीहरू। ल त ल, अझ हल्का अगाडि जाऊँ हामी। त्यो हेर्नुहोस्, मान्छे बिहामा नाच्दैछन्। म हजुरलाई भिडियो बनाएर देखाउँदैछु। मान्छेहरूले नाच्दा खुट्टा थाकिए जस्तो भइसकेको होला मान्छेहरूको। बिहादेखि बिहे चालु भएको थियो, अहिलेसम्म चालु छ। मेरो स्टाइल हेर्नु ल भोलि। चलो